सो वेलकम ट्रेडर्स अहिले यो गोल्डको 50 मिनट टाइम फ्रेमको चार्ट हो र मैले यहाँ दुईवटा के ल्याएको थिएँ भन्दा हिजो ट्रेड ल्याएको थिएँ है र एउटा ट्रेड लन्डन सेसनको ट्रेड हो र अर्को एउटा न्युयोर्क सेसनको ट्रेड हो है र मैले दुवै ट्रेडमा मैले 100 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है र मेरो यो दुईवटा ट्रेडमा कुनै पनि स्ट्र्याटेजी छैन र मेरो यो दुईवटा ट्रेडमा कुनै पनि सेटअप छैन है। ट्रेडिङमा तपाईलाई कुनै पनि स्ट्र्याटेजी र सेटअपले तपाईलाई कन्सिस्टेन्सी प्रोभाइड गर्दैन है। सेटअप्स र स्ट्र्याटेजीले तपाईलाई के दिने हो भन्दा प्रॉफिट दिने हो, तर त्यो प्रॉफिट तपाई प्रिजर्भ गर्न सक्नुहुन्न। लन्डन सेसनमा हानेको प्रॉफिट जुन स्ट्र्याटेजी युज गरेर लन्डन सेसनमा हान्नुहुन्छ अर्को दिन गइदिन्छ अथवा अर्को सेसनमा गइदिन्छ। त्यो भएको कारणले तपाईको एउटा अकाउन्ट साइज के हुँदैन भन्दा इन्क्रिज हुँदैन है। तपाईले फन्डेड अकाउन्ट फिल गर्दै जानुहुन्छ, तपाईको रियल अकाउन्ट छ भने तपाईको अकाउन्ट साइज इन्क्रिज हुँदैन। $100 छ भने माथि गयो भने फेरि $100 तल तपाई झर्दिनुहुन्छ। त्यही भएर ट्रेडिङमा कन्सिस्टेन्सीको रोल के हुन्छ भन्दा एकदम नै इम्पोर्टेन्ट हुन्छ है। र म तपाईहरुलाई भन्ने छु मेरो यो दुईवटै ट्रेडको साइकोलोजी के थियो, मेरो कस्तो माइन्डसेटमा मैले यो ट्रेड लिए। मैले यो ट्रेड लिनु भन्दा अगाडि मैले जर्नलमा कसरी मैले के बनाए त भन्दा प्लान बनाए र मैले त्यो प्लानमा कसरी रियाक्ट गरे त्यो म तपाईहरुलाई यो भिडियोमा भन्ने छु है। र यता हामी के हेर्न सक्छौं भन्दा अहिले यो के हो त 15 मिनेट टाइम फ्रेमको के हो भन्दा चार्ट हो है। यो अहिले 15 मिनेट टाइम फ्रेमको चार्ट हो है। अब यता हामी के हेर्न सक्छौं भन्दा यता एउटा लन्डन सेसन के भएको थियो भन्दा ओपन भएको थियो है। यता चाहिँ अब लन्डन सेसन ओपन हुनु भन्दा अगाडि यो के हो भन्दा 15 मिनेट टाइम फ्रेमको चार्ट हो। मार्केट के छ भन्दा साइडवेज छ। मार्केट के छ भन्दा साइडवेज छ है। अब ट्रेडिङमा रियालिटी के हो त म तपाईहरुलाई एउटा फ्याक्ट भन्ने छु है। यो बुममा जुन तपाईहरु यो साइडवेज मार्केट हेर्दै हुनुहुन्छ, यही साइडवेज मार्केटमा 99% ट्रेडर, यही साइडवेज मार्केटमा 99% ट्रेडरहरुको के हुन्छ भन्दा स्टप लस हन्ट हुन्छ है। यही साइडवेज मार्केटमा 99% ट्रेडरहरु के हुन्छन् भन्दा ट्र्याप हुन्छन्। मार्केटले तिनीहरुलाई ट्र्याप हान्छ र यो जुन साइडवेज मार्केट पछिको मैले तपाईहरुलाई प्रिभियस भिडियोमा के भनेको थिएँ, गोल्ड जहिले पनि एउटा एमएसएम रुलमा हिँड्छ भन्नाले मोमेन्टम, त्यसपछि गोल्ड साइडवेज हुन्छ, त्यसपछि गोल्ड फेरि मोमेन्टम दिन्छ। जस्तो यहाँ मोमेन्टम भयो, यो के हो साइडवेज मार्केट फेरि मोमेन्टम। अब यो साइडवेज मार्केटको पछिको यो एज अ मोमेन्टममा खाली 1% ट्रेडरहरुले मात्रै यो मुभ के गरा हुन्छ भन्दा क्याप्चर गरा हुन्छ। जोसँग प्यासेन्स छ, जसले आफ्नो फियर गिड इमोसनलाई कन्ट्रोल गरा छ, जसले यो साइडवेज मार्केटमा इन्ट्री हानेन, जोसँग फोमो छैन, त्यसलाई लागेन मार्केट अब यहाँदेखि माथि गइदिन्छ, यहाँदेखि तल झर्दिन्छ, अब मार्केट माथि गएको हो, त्यस्तो जसलाई लागेन, जसमा फोमो छैन भन्नाले जोमा फियर अफ मिसिङ आउट छैन है, त्यसले नै के गरा हुन्छ, जोसँग प्यासन छ, जसले फियर गिड इमोसनलाई कन्ट्रोल गरा हुन्छ, उनीहरूले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरा हुन्छ। र ट्रेडिङमा रियालिटी के हो, यो मुभ यो एउटा रियल मुभ हो है। मोमेन्टम, त्यसपछि मार्केट साइडवेज भयो, त्यसपछि यो साइडवेज पछिको यो एज अ मोमेन्टमलाई खाली 1% अथवा लेस देन 1%ले के गर्छन् भन्दा क्याप्चर गर्छन्। तर तपाईहरुले टेलिग्राम ग्रुपतिर जानुभयो है, तपाईहरुले डिस्कर्डतिर जानुभयो भने तपाईहरुले के पाउनुहुन्छ त, यो मुभलाई 99% ट्रेडरहरुले के गरा हुन्छन् भन्दा क्याप्चर गरा हुन्छन्। यो मुभलाई मेजोरिटी अफ युट्युबर, सबै युट्युबरहरुले के गरा हुन्छन् भन्दा यो मुभलाई के गरा हुन्छन् भन्दा क्याप्चर गरा हुन्छन् है। तर यो एउटा के हो भन्दा म्यानिपुलेसन हो, यो तपाईहरु आफै बुझ्नु पर्यो है। यो मुभलाई मोमेन्टम साइडवेज पछि मोमेन्टम मुभलाई लेस देन 1%ले क्याप्चर गर्छन्। तर तपाई टेलिग्राम ग्रुपतिर जानुभयो भने, तपाईले डिस्कर्डतिर जानुभयो भने, टिकटकतिर जानुभयो भने 99% सबै ट्रेडरहरुले यो मुभ के गरा हुन्छन् भन्दा क्याप्चर गरा हुन्छन् है। सो यो तपाईहरुको माइन्डमा के हुनु पर्यो भन्दा क्लियर हुनु पर्यो। अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजी। म सबभन्दा सुरुमा म यो साइडवेज मार्केटदेखि कसरी बचे त यो म तपाईहरुलाई भन्ने छु यहाँ। अब यसरी हेर्दा मार्केट के छ भन्दा 50 मिनेट टाइम फ्रेमको चार्ट हो। मार्केट यहाँ के छ भन्दा साइडवेज छ र ट्रेड म जहिले पनि है, म एउटा प्राइस एक्सन ट्रेडर हो है। म जहिले पनि सपोर्ट एन्ड रेजिस्टेन्समा म के लिन्छु भन्दा ट्रेड लिन्छु र म ट्रेड लिनु भन्दा अगाडि म यहाँ के बनाउँछु भन्दा प्लान बनाउँछु है। अब मैले यहाँ जर्नलमा कसरी प्लान बनाएँ, सपोज यो मेरो एउटा के हो भन्दा रेजिस्टर हो है। यो मेरो एउटा के हो भन्दा रेजिस्टर हो, यो मेरो एउटा रेजिस्टर हो र मेरो लागि जर्नल हो है। सो अब म यहाँ के बनाउँछु भन्दा अब मलाई एउटा लन्डन सेसनमा ट्रेड लिनु छ र मैले यहाँ के लेखेँ भन्दा लन्डन सेसन मैले यहाँ यसरी लेखेँ है। त्यसपछि मलाई कहाँ ट्रेड लिनुपर्छ भन्दाले अब म आफ्नो के लेख्छु भन्दा आजको बायज लेख्छु। आजको मेरो बायज के थियो भन्दा बुलिस। म सुरुमा आफ्नो के लेख्छु भन्दा बायज लेख्छु है। म आफ्नो बायज लेखेँ र बायज मैले कसरी फाइन्ड गर्छु त म तपाईलाई बनाछु। यदि 15 मिनेटको स्ट्रक्चर बुलिस छ भनिसकेपछि मेरो बायज के हुन्छ भन्दा बुलिस हुन्छ। मेरो इन्ट्री पनि के हुन्छ त मैले यसरी लेखिदिएँ भने मेरो इन्ट्री के हुन्छ भन्दा बुलिस हुन्छ है। 15 मिनेट
बुलिस छ भने 15 मिनेटमा यदि मार्केटले दुईवटा हायर हाई लगाएको छ, दुईवटा कन्फर्म हायर हाई, दुईवटा कन्फर्म हायर लो लगाएको छ, यसरी ब्रेकअप स्ट्रक्चर दिएर भनिसकेपछि यो 15 मिनेटको ट्रेन्ड बुलिस हुन्छ, भनिसकेपछि 15 मिनेटको स्ट्रक्चर बुलिस हुन्छ, भनिसकेपछि मेरो लागि मार्केटको बायस बुलिस हुन्छ। जहिले पनि लिक्विडिटी लोअर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा के गर्ने हो भन्दा ट्राभल गर्ने हो। सो तपाईले लोअर टाइम फ्रेमलाई मास्टर गर्नुभयो भने तपाईले हायर टाइम फ्रेमलाई अटोमेटिकली तपाईले के गर्नुहुन्छ भन्दा मास्टर गर्नुहुन्छ है। ट्रेडिङमा रियालिटी के हो, तपाईलाई धेरैले भन्दा हायर टाइम फ्रेमलाई फोकस गर्नु र हायर टाइम फ्रेमलाई फोकस गरेर नै मोर देन 99% ट्रेडरहरू अहिले पनि के गरिरहेछन् भन्दा लस फेस गरिरहेछन्। तपाईको माइन्डसेट क्लियर हुनु पर्यो। लिक्विडिटी जहिले पनि लोअर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जाने हो। त्यही भएर 1 आवरको कन्टेक्स्ट 5 मिनट टाइम फ्रेम हुन्छ, 4 आवरको कन्टेक्स्ट 15 मिनट के हुन्छ भन्दा टाइम फ्रेम हुन्छ है। किन 5 मिनटको कन्टेक्स्ट 1 आवर टाइम फ्रेम हुन्छ, किनभने जहिले पनि लिक्विडिटी लोअर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जाने हो। इफ तपाईले 5 मिनट टाइम फ्रेमलाई मास्टर गर्नुहुन्छ भने तपाईलाई 1 मिनट टाइम फ्रेम हेर्नु पनि पर्दैन। लिक्विडिटी जहिले पनि लोअर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जाने हो। त्यही भएर जहिले पनि हायर टाइम फ्रेमको कन्टेक्स्ट जहिले पनि के हुन्छ भन्दा लोअर टाइम फ्रेम हुन्छ है। इन्ट्री बुलिस भयो। अब मेरो लागि न्यारेटिभ है, मेरो लागि न्यारेटिभ भन्नाले अब मलाई कहाँ इन्ट्री गर्नु छ जहिले पनि के हुन्छ भन्दा सपोर्ट रेजिस्टेन्स मेरो लागि हुन्छ। सपोज मेरो लागि यो हेर्नुभयो भने यो मेरो लागि के हो भन्दा सपोर्ट हो, यो मेरो लागि के हो भन्दा रेजिस्टेन्स हो है। अब प्राइस यसरी मैले आफ्नो जर्नलमा के बनाउँछु भन्दा एउटा स्ट्रक्चर म्यापिङ गर्छु है। सपोज अब प्राइसले यसलाई ब्रेकआउट गर्यो, यो मेरो लागि एउटा इम्पोर्टेन्ट एउटा रेजिस्टेन्स हो, प्राइसले यसलाई ब्रेकआउट गर्यो भने अब म यहाँ इन्ट्री गर्नु त म यहाँ इन्ट्री गर्दिनँ, किनभने मेरो यो दुईवटा रुल हो। म जहिले पनि त्यस्तो ठाउँमा इन्ट्री गर्छु जहाँ कसैले इन्ट्री गर्दैन भन्नाले डराउँछन्, मेजोरिटी अफ ट्रेडरहरू डराउँछन् इन्ट्री गर्न। त्यही म के गर्छु भन्दा इन्ट्री गर्छु र म त्यस्तो ठाउँमा ट्रेड एक्जिट गर्छु जहाँ सबैजना ट्रेड लिन एक्साइटेड हुन्छ, सबैजना इन्ट्री गर्छन् है। म त्यस्तो ठाउँमा ट्रेड एक्जिट गर्छु है। सो अब मार्केटले यो के दियो त, यो एउटा रेजिस्टेन्स, यो एउटा सप्लाई जोनको ब्रेकआउट दियो। अब यहाँ इन्ट्री गर्दा मेरो यो कन्डिसन फुलफिल भयो त, यहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू के गर्छन् भन्दा इन्ट्री नगर्ने कन्डिसन फुलफिल भयो त भएन, किनभने यता को इन्ट्री गर्छन् भन्दा ब्रेकआउट ट्रेडर, यहाँ को इन्ट्री गर्छन् भन्दा बिगिनर ट्रेडरहरू यहाँ लङ पोजिसन ओपन गर्छन् है। र मार्केटले यिनीहरूलाई के गरिदिन्छ, ट्र्याप हानिदिन्छ। हामीलाई थाहा छ स्टप लस के गर्छ भन्दा हिट गर्छ मार्केटले। एज अ ब्रेकआउट ट्रेडरको झन् गोल्ड हो यो। गोल्डले सबभन्दा धेरै ट्र्याप हान्छ। तपाईँ US डलर अरू मेजर पेयरहरूसँग गोल्डलाई कम्पेयर गर्नु त गोल्डले तपाईँहरूलाई सबभन्दा धेरै के गर्छ भन्दा ट्र्याप हान्छ है। सो यसरी स्टप लस हन्ट गरिदिए। अब यो स्टप लस हेरेर म यहाँ सेल हान्दिनँ त, सेल म हान्दिनँ किनभने मेरो बायस बुलिस छ, मलाई इन्ट्री के गर्नु छ भन्दा लङ पोजिसन लिनु छ। मेरो इन्ट्री मलाई के चाहियो भन्दा बुलिस चाहियो। सो म यो स्टप लस हेरेर यता त ब्रेकआउट ट्रेडरहरू बाई गर्छन्, स्टप लस तल छ, स्टप लस खाएर तल यसरी झरिदिन्छ। मैले त यसरी नै ट्रेड लिन सिकेको छु। मार्केटले यहाँ बायसलाई ट्र्याप हानो, बायसलाई यसरी ट्र्याप हानेर मार्केट तल गइदिन्छ। तर यो एउटा इन्डियन मार्केट होइन। इन्डियन मार्केट लिमिटेड टाइमको लागि ओपन हुन्छ र इन्डियन मार्केटमा सिंगल ट्र्याप मोमेन्टम हुन्छ। र इन्डियन मार्केटमा तपाईँले खालि यहाँ के हेर्नुभयो, मार्केटले यहाँ बायसलाई इन्भाइट गर्यो, स्टप लस तल छ, स्टप लस हेरेर पनि सेल हानिदिनु भयो भने इन्डियन मार्केटमा तपाईँहरूले राम्रो के गर्न सक्नुहुन्छ भन्दा प्रफिट हान्न सक्नुहुन्छ। तर फरेक्सको बिहेभियर, क्रिप्टोको बिहेभियर र इन्डियन मार्केटको बिहेभियरमा जमिन आसमानको के हुन्छ भन्दा फरक हुन्छ है। सो तपाईँहरूले एज अ फरेक्समा इन्डियन मार्केट जस्तो ट्रेड गर्नुभयो भने तपाईँ प्रोफिटेबल ट्रेडर बन्नु हुँदैन। त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ इन्डियन युट्युबर जसले ब्याङ्क निफ्टी, फिम निफ्टी भयो, निफ्टी 50मा 1 मिनट टाइम फ्रेममा इन्ट्री गर्छन्, तिनीहरूले क्रिप्टो फरेक्समा 15 मिनट टाइम फ्रेम, 30 मिनट टाइम फ्रेम, 1 आवर टाइम फ्रेममा तिनीहरू इन्ट्री गर्छन्, स्विङ ट्रेड लिन्छन् फरेक्स क्रिप्टोमा, किनभने तिनीहरूको माइन्ड ब्याङ्क निफ्टीमा, निफ्टी 50को बिहेभियरमा बसेको छ है। तर फरेक्स क्रिप्टोको बिहेभियर ब्याङ्क निफ्टी भन्दा डिफ्रेन्ट हुन्छ। निफ्टी 50, फिम निफ्टीमा इन्डियन इन्डिसेस भन्दा डिफ्रेन्ट हुन्छ। त्यही भएर इन्डियन युट्युबरहरू फरेक्स क्रिप्टोमा स्विङ ट्रेड लिन्छन्। हायर टाइम फ्रेम तिनीहरूको के हुन्छ भन्दा इन्ट्री टाइम फ्रेम हुन्छ है। ब्याङ्क निफ्टी जस्तै 1 मिनटमा है गोल्डमा तिनीहरू ट्रेड लिँदैनन्। सो यता स्टप लस हेरेर सेल गरेर भयो भएन है, किनभने स्टप लस हेरेर कहिले पनि कुनै पनि पेयर होस्, गोल्ड मात्रै होइन, स्टप लस हेरेर कहिले पनि हामीलाई सेल गर्नु हुँदैन। प्रफिट त दिन्छ, प्रफिट चार्ट प्याटर्नले दिन्छ, इन्डिकेटरले दिन्छ, म्यागडी युज गर्नु, बोलिङ युज गर्नु, बोलिङ्गर ब्यान्ड युज गर्नु, प्रफिट सबैले दिन्छ। तर मेन कुरा कन्सिस्टेन्सी एकाउन्ट हुन्छ त हुँदैन है। त्यो तपाईँहरूलाई राम्ररी थाहा छ है। तपाईँहरू पनि अहिले इयर्सदेखि ट्रेड गर्दै आएको हुनुहुन्छ होला है, तपाईँहरूलाई मजाले थाहा छ है। सो यसरी प्राइस तल गयो। अब म यहाँ सेल हान्दिनँ किनभने यता मेरो कन्डिसन त पहिले फुलफिल भएको छैन, किनभने यता फेरि को इन्ट्री गर्छन्, लिक्विडिटी सेलर्स, स्टप लस हेरेर सेल गर्नेहरू यहाँ इन्ट्री गर्छन् है। र तिनीहरूको स्टप लस माथि हुन्छ। मलाई थाहा छ मार्केटले तिनीहरूलाई पनि निकालिदिन्छ र मार्केटले यता बायसलाई निकाल्यो, मार्केटले यता सेलर्स निकाल। अब फेरि म यहाँ इन्ट्री गर्नु त, मलाई बुलिस इन्ट्री गर्नु छ, फेरि मार्केट निस्किरहेछ, रेजिस्टेन्स ब्रेकआउट गरेर निस्किरहेछ, फेरि म यहाँ इन्ट्री गर्नु त म यहाँ इन्ट्री गर्दिनँ
किनभने मेरो यहाँ फेरि मेरो कन्डिसन यहाँ फुलफिल भएको छैन किनभने यता फेरि को इन्ट्री गर्छन् यहाँ लिक्विडिटी सेलर इन्ट्री गर्ने यता फेरि लिक्विडिटी बायर र यता फेरि लिक्विडिटी सेलरहरूको रङ बायज इन्ट्री हुन्छ किनभने लिक्विडिटी सेलरहरूले यसरी थाहा पाए ए मार्केट त मेरो स्टप लस हिट गरेर अब मार्केटमा माथि गएकै हो म एउटा लस रिकभरी ट्रेड म यहाँ लिइहाल्छु मेरो यहाँ बायज नै रङ भयो मार्केट माथि नै जान्छ एउटा ट्रेड लिइहाल्छु म यहाँ सो यता लस रिकभरी ट्रेड लिनेहरू पनि यहाँ इन्ट्री गर्छन् बायज जसको रङ भयो त्यो सोचेर लङ इन्ट्री गर्नेहरू पनि यहाँ इन्ट्री गर्छन् लिक्विडिटी बायरहरू पनि यहाँ इन्ट्री गर्छन् यहाँ त झन् मेरो त कन्डिसन फुलफिल भएन नि त भन्नाले यता फेरि मेजोरिटी अफ रिटेल ट्रेडरहरू यहाँ इन्ट्री गर्छन् र मार्केटले तिनीहरूलाई पनि ट्र्याप हान्छ मार्केटले दुईचोटि बायलाई ट्र्याप हान्दियो त्यसपछि मार्केटले निस्किन खोज्यो भने यहाँ मेरो इन्ट्री हुन्छ किनभने यहाँ मेरो कन्डिसन फुलफिल हुन्छ यहाँ धेरैजना इन्ट्रेस्टेड हुँदैन ट्रेड लिन किनभने अलरेडी तपाईँले एकचोटि बाई गर्नुभयो मार्केटले निकाल्दै दुईचोटि बाई गर्नुभयो मार्केटले निकाल्दै तेस्रोचोटि तपाईँ बाई गर्नु हुँदैन तपाईँको एकचोटिमा $100 लस भयो अर्को चोटिमा $200 लस भयो भनिसकेपछि तेस्रोचोटि तपाईँ फेरि बाई इन्ट्री नै लिनुहुन्न है यहाँ सबैजना डराउँछन् अब फेरि मार्केटले मैले इन्ट्री गरेँ फेरि तल झर्दियो भने वाक्क लाग्दो फेरि तल झर्दियो भने सो तिनीहरूमा डर हुन्छ तिनीहरूमा फियर हुन्छ है त्यही भएर इन्ट्री गर्दैन किनभने किन फियर हुन्छ अलरेडी दुईचोटि तिनीहरूलाई मार्केटले ट्र्याप हानेकै हुन्छ है त्यही भएर मैले यहाँ के गरेको थिएँ भन्दा इन्ट्री गरेको थिएँ र यहाँ स्टप लस थियो र मैले यहाँ 100 पिप्स मैले लन्डनमा के गरेँ भन्दा क्याप्चर गरेँ मैले जर्नलमा यसरी बनाएँ म यो सबै कुरो मेटाएर फेरि तपाईँहरूलाई भन्दैछु है यसरी मैले आफ्नो जर्नलमा मैले के बनाएँ भन्दा हल्का यो बिग्रियो यो एउटा रेजिस्टेन्स हो रेजिस्टेन्स यसरी ब्रेकआउट दिन्छ यसरी तल गऱ्यो भने हैन यहाँ सेल गर्दा कन्डिसन फुलफिल भएन हैन यहाँ बाई गरिदिनु कन्डिसन फुलफिल भएन हैन यहाँ सेल गर्दिन कन्डिसन फुलफिल भएन त्यसपछि म यहाँ बाई गर्छु यहाँ ट्रेडरमा फियर हुन्छ तिनीहरू यहाँ इन्ट्रेस्ट हुँदैन बाई गर्न र मार्केटले सेम यही स्ट्रक्चर यहाँ यसरी नै बनायो र मैले यो प्लान यो रेजिस्टेन्समा प्राइस आउनु भन्दा अगाडि जब प्राइस यतै थियो मैले यो प्लान बनाएको थिएँ जर्नलमा है सो प्राइस खेल्दा प्लान बनाउने होइन प्राइस कुनै पनि रेजिस्टेन्स सपोर्टमा जानुभन्दा अगाडि नै प्लान बनाउने मार्केटले सेम यस्तै मेरो प्लानलाई फलो गर्यो मैले इन्ट्री गरेँ 100 पिस क्याप्चर गरेँ मार्केटदेखि निस्किदिएँ कुनै स्ट्राटेजी छ छैन स्टप लस हेरेर ट्रेड लिएन कुनै पनि सेटअप छ त मार्केटले यो लिक्विडिटी खरायो यो ग्यापमा आओस् यो डिस्प्लेसमेन्टमा आओस् यो त्यो आओस् कुनै पनि फ्यान्सी स्ट्राटेजी छ छैन सिम्पल जर्नललाई मैले के गरेँ भन्दा फलो गरेँ त्यसरी नै मैले यो के थियो भन्दा यो ट्रेड थियो अब यो ट्रेड मेरो सेसन साइकोलोजी बेस्डमा थियो त्यो तपाईँले भिडियो हेर्नुभयो भने तपाईँहरूले यो आफै बुझ्नुहुन्छ है